नमस्कार, नोबल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। म खिनु गुरुङ, आधारभूत तहको नेपाली विषयक शिक्षिका। हामीलाई युट्युबमा गएर नोबल इन्भाइरोमेन्ट एकाडेमी टाइप गर्नुहोला र हामीलाई हेर्न सक्नुहुनेछ र हेरिसकेपछि हामीलाई सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला कृपया। आज म कक्षा 5 मा रहेको नेपाली विषयक पुस्तकबाट दिदीको डायरी भन्ने कथा शीर्षकको अभ्यास लिएर आएकी छु। कृपया कक्षा 5 मा रहने भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला। र कक्षा 5 मा रहेको दिदीको डायरी भन्ने कथा मैले योभन्दा अघिल्लो क्लासमा पनि यहाँहरूले ध्यान दिएर पढ्नुहोला भनेर मैले दिइसकेको छु। यहाँले सिकिसक्नु भएको छ होला। र पेज नम्बर 22 र पेज नम्बर 23 मैले लिएर आएको छु। यहाँहरू सम्पूर्णलाई गृह कार्य मैले कक्षा 2 देखि कक्षा 6 सम्मका विद्यार्थीहरूलाई गृह कार्य मैले 2 पेज दिएकी छु। किनभने एक हप्तासम्म यहाँहरू सम्पूर्णले एक हप्तासम्मको यो गृह कार्य हो। किनभने मैले दिनदिनै गृह कार्य विद्यालय यदि खुल्न सम्भव हुन्थ्यो भने हामीले दिनदिनै गृह कार्य दिन्थ्यौँ, तर दिनदिनै खोल्न र दिनदिनै कक्षा चलाउन पनि असम्भव भएकोले हामीले हप्तामा एक दिन कक्षा सञ्चालन गर्ने भएकोले, अनलाइन कक्षा सञ्चालन गर्ने भएकोले हजुरहरूले एक हप्तासम्म यो गृह कार्य पुरा गर्नुहोला भनेर मैले 2 पेज सबैलाई दिएकी छु। र यसलाई अन्यथा नलिकन हजुरहरूले एक हप्तासम्म पुरा गर्नुहोला। यसलाई आज मैले पढाएकी छु, आज नै पुरा गर्नुपर्छ भन्ने छैन। एक हप्तासम्म पुरा गरेर विद्यालयको ग्रुप मेसेन्जर नियामा पठाउनु होला र यहाँहरू सम्पूर्णले अनिवार्य रूपमा गृह कार्य गर्नुहोला भन्ने अनुरोध गर्दै मैले दिदीको डायरी यो चाहिँ निर्मल बलानीले लेख्नु भएको छ र यो कथाको अभ्यास 22 लिएर आएको छु। यो अभ्यास 22 को यो कथाको अभ्यास बाट पेज नम्बर 22 बाट हजुरहरूले के सिक्नुहुन्छ त भन्ने कुराहरू म यहाँहरूलाई जनाउन गइरहेको छु। 1 मा रहेको छ तलका अर्थ दिएका छन्, शब्द चाहिँ पाठबाट खोजेर आफै लेख। यसबाट हजुरहरूले शब्द र अर्थ जान्नुहुनेछ। त्यसैगरी उस्तै शब्द र उस्तै अर्थहरूसँग जोडा मिलाउन जान्नुहुनेछ। त्यसैगरी कुनै पनि शब्दको समूहगत नाम चाहिँ के हुन्छ त्यो पनि हजुरहरूले जान्नुहुनेछ। त्यसैगरी अर्को छ नाता सम्बन्ध बुझाउने शब्दहरू पनि जान्नुहुनेछ हजुरहरूले। अर्को छ अनुकरणात्मक शब्द बनाउन पनि जान्नुहुनेछ यहाँहरूले। अर्को छ बोध र अभिव्यक्ति भन्ने पेज नम्बर 23 मा दिएको छ। पेज नम्बर 23 बाट शिक्षकले भनेको कुरा ध्यान दिएर सुन्ने र लेख्ने बानीको विकास हुनेछ हजुरहरूले यहाँबाट। त्यसैगरी वाक्यहरू सुनेर लेख्ने मैले अघि नै पनि भनिसकेँ। र आफ्ना दाजुभाइ र दिदीबहिनीसँग भएका घटनाहरू, आफ्ना दाजुभाइ र दिदीबहिनीले हजुरलाई कस्तो व्यवहार गर्नुहुन्छ, जस्तै दिदीको डायरीमा चाहिँ उहाँले आफ्नो भाइ बहिनीहरूलाई एकदम हेपा व्यवहार देखाउनुहुन्छ। त्यस्तै हजुरको दिदी, भाइ, बहिनी, दाजु को हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ त हजुरहरूलाई भनेर उहाँहरूसँग भएको घटनाहरू हजुरहरूले बताउन सक्नुहुनेछ। र अर्को छ आफू म पात्र भएर, आफू म बनेर कसरी कथा लेख्न सकिन्छ, कसरी कथा निर्माण गर्न सकिन्छ भन्ने कुराहरू पनि सिक्नुहुनेछ। र अर्को छ अनुच्छेद पालै पालो पढ्ने भनेको छ। यो कथा चाहिँ हजुरले मजाले पढ्ने र शुद्धसँग उच्चारण गर्न पनि हजुरहरूले यो कथा पठनबाट हजुरहरूले सिक्नुहुनेछ। यो कथा पढ्नाले हजुरहरूले शुद्धसँग उच्चारण गर्ने र ढिलो चाँडो कसरी पढ्ने भन्ने कुराहरू पनि हजुरहरूले सिक्नुहुनेछ। र पूर्णविराम, त्यसैगरी प्रश्नवाचकमा कसरी पढ्ने, जस्तै पूर्णविराम छ भने परिवारमा हामी 4 जना थियौं भनेर यसरी पढिन्छ भने
जस्तै प्रश्नवाचक कतै दिएको छ भने तिमी कति बजे आयौ, यसरी प्रश्न गर्दाखेरि चाहिँ कसरी हामीले बोल्न सकिन्छ, यस्तो कुराहरू पनि हजुरले पाठबाट सिक्न सक्नुहुनेछ। अर्को छ वाक्य पढेर कुन चाहिँ अनुच्छेदबाट लिएको हो भन्ने कुरा पनि हजुरले सिक्नुहुनेछ। र अर्को सफासँग आफ्नो अक्षरहरू लेख्नको लागि, सफासँग शुद्धसँग लेख्नको लागि पनि सिक्नुहुनेछ यो पाठबाट। र ठिक प्रश्न पढिसकेपछि प्रश्नले दिएको उत्तरहरू, तलपट्टि उत्तरहरू दिएको हुन्छ र कुन चाहिँ उत्तर ठिक हो बेठिक हो भन्ने कुराहरू पनि हजुरले छुट्याउन सक्नुहुनेछ। र म अब जाँदैछु पेज नम्बर 22, शब्द भण्डार भनेर दिएको छ 1 मा। तल अर्थ दिएका छन्, शब्द चाहिँ पाठबाट खोजेर आफै लेख भनेर यहाँ दिएको छ। तल अर्थ दिएका छन्, यहाँ चाहिँ अर्थहरू दिएको छ, शब्द चाहिँ पाठबाट खोजेर आफै लेख। अब सुरुमा हेर्नुहोस्, सानो ठान्ने अथवा थिचोमिचो गर्ने। सानो ठान्ने र थिचोमिचो गर्ने त्यसलाई के भनिन्छ त? पाठमा के दिएको छ? हेपाहा भनेर दिएको छ। हेपाहा प्रवृत्ति अथवा हेप्ने, अरूलाई एकदम तल देखाउन खोज्ने। यहाँ चाहिँ हेप्ने भनेर दिएको छ पाठमा, यसमा हेप्ने भनेर लेख्ने। त्यसैगरी अर्को छ उत्सुकता, जान्ने इच्छा, त्यसलाई चाहिँ के भनेको छ पाठमा खोजेर हजुरले लेख्नुहोस्। अर्को छ झापड, झापडलाई के भनेको छ यहाँ लेख्नुहोस्। अर्को छ अबेर, अबेरको उस्तै अर्थ के छ यहाँ लेख्नुहोस्। हजुरले पाठ पढेर लेख्नु होला। त्यसैगरी पेज नम्बर 22 को 2 मा भनिएको छ जोडा मिलाऊ। अब यतापट्टि सितो, थोपो, कोसो, त्याम्रो, झिल्को भनेर दिएको छ। यतापट्टि पानीको, भातको, परालको, आगाको, केराको भनेर दिएको छ। अब यसको समूहलाई, यी चाहिँ समूहवाची शब्द हुन्। यी शब्दहरूमा कुन चाहिँ यताको शब्दको जोडा मिल्छ त? जस्तै पानीको के भनिन्छ? सितो भनिँदैन। थोपो, पानीको चाहिँ थोपो भनिन्छ, यसको जोडा पानीको थोपो। यसरी मिलाउनु होला, सबैको पढेर त्यही अनुसार यता मिलाउनु होला। यहाँ पनि दिएको छ, त्यसरी मिलाउनु होला। अर्को छ 3 मा नाता जनाउने शब्द लेख। बुबाका भाइकी श्रीमती। अब यो चाहिँ ध्यान दिएर सुन्नु होला। बुबाका भाइ भनेको हजुरको काका, बुबा भनेको हजुरको ड्याडी अथवा बाबा, उहाँको भाइ भनेको हजुरको काका, उहाँकी श्रीमती भनेको हजुरको काकी। यहाँ हजुरले के लेख्नु पर्यो? काकी लेख्नु पर्यो। खमा हेर्नुहोस्, दिदीका छोराछोरी। हजुरको दिदीका छोराछोरीलाई के भन्नु पर्यो हजुरले? भान्जा अथवा भान्जी भन्न पर्यो। यदि स्त्रीलिङ्ग यहाँ हुनुहुन्छ भने, पुल्लिङ्ग हुनुहुन्छ भने दिदीका छोराछोरीलाई भान्जा अथवा भान्जी भन्नु पर्यो। स्त्रीलिङ्ग हुनुहुन्छ भने यहाँ के लेख्नु पर्यो? छोराछोरी नै भन्ने नाता लाग्छ। अर्को छ गमा काकाका छोराछोरी। हजुरको काकाका छोराछोरीलाई हजुरले के भन्नु पर्यो? दाजु, दिदी, भाइ, बहिनी भन्नु पर्यो है। इङ्ग्लिसमा हजुरले कजन भनेर पढ्नुहुन्छ, यहाँ चाहिँ के लेख्नु पर्यो? दिदी, दाजु, भाइ, बहिनी भनेर लेख्नु पर्यो। घमा छ बुबाका बुबा। हजुरको बुबाको बुबालाई के भन्नु पर्यो? हजुर बुबा भनेर लेख्नु पर्यो। ngमा छ दाजुका छोराछोरी। हजुरको दाजु भनेको हजुरको दाजु भइहाल्नु भयो। उहाँको छोराछोरीलाई के भन्नु पर्यो हजुरले? भतिजो, भतिजी। केटा भए भतिजो, केटी भए भतिजी लेख्नु पर्यो। श्रीमानका भाइ, श्रीमानका भाइ, श्रीमान, श्रीमान नै भइहाल्नु भयो। उहाँको भाइलाई देवर भन्न पर्यो यहाँ। अब 6 मा छ श्रीमानकी दिदी। श्रीमान, श्रीमान नै भइहाल्नु भयो। उहाँको दिदीलाई के भनेर लेख्नु पर्यो? श्रीमानकी दिदीलाई अमाजु दिदी भनेर लेख्नु पर्यो। अर्को छ जमा आमाका भाइ। आमा भनेको हजुरको आमा र भाइ भनेको आमाको भाइलाई हजुरले के भन्नु पर्यो? मामा भनेर लेख्नु पर्यो। र 4 मा छ झनक्क रिस उठ्नु भने चाहिँ तलका शब्दहरू मिल्ने शब्द आफै लेख। जस्तै मुसुक्क हाँस्नु, सुटुक्क कुरा गर्नु अथवा सुटुक्क भन्नु। र अब म पेज नम्बर 23 मा जाँदैछु, ध्यान दिएर हेर्नु होला। पेज नम्बर 23 को 1 मा छ दिदीको डायरी शिक्षकले पढ्नुहुन्छ, ध्यान दिएर सुन भनिएको छ।
यो मैले किताबमा हेरेर पढ्नेछु, हजुरहरूले ध्यान दिएर सुन्नु होला। दिदीको डायरी यो चाहिँ निर्मल बलामीले लेख्नु भएको छ। परिवारमा हामी 4 जना थियौँ, आमा, बुबा, दिदी र म 2 कक्षामा पढ्थेँ, दिदी 5 कक्षामा पढ्नुहुन्थ्यो। दिदीसँग मेरो बेला बेलामा झगडा परिरहन्थ्यो, त्यसैले मलाई दिदी त्यति मन पर्दैन थियो। दिदीले मलाई जहिले पनि सानो भनी हेप्ने गर्नुहुन्थ्यो, त्यसैले दिदीले कुनै गल्ती गरेमा म पनि दिदीसँग झगडा गरिहाल्थेँ। मलाई हेप्ने दिदीलाई म किन बाँकी राख्थेँ र? एक दिन त्यस्तै भयो। दिदी र म गृह कार्य गर्न लागेका थियौँ। दिदीले आफ्नो कलममा मसी राख्न लाग्दा कलमबाट 2-3 थोपा मसी मेरो कापीमा पनि पोखियो। त्यो देखेर मलाई रिस उठिहाल्यो र मैले दिदीलाई गाली गरेँ। दिदीले मसी पुस्न खोज्नुभयो, तर मसी भने गएन। पहिले त दिदी चुप नै हुनुहुन्थ्यो, पछि मलाई कराउन थाल्नुभयो। मलाई झनक्क रिस उठ्यो र मेरो पालो दिदीको कापी नै च्यातिदिएँ। त्यसपछि त दिदीले मलाई एक थप्पड लगाउनु भयो। म रोएँ। मेरै कपीमा मसी पोखिएको र मैले नै पिटाइ खानु पर्दा दिदी देखेर मलाई साह्रै रिस उठेको थियो। मेरा चित्त धेरै दुखेको थियो। त्यसपछि म दिदीसँग बोल्दै बोलिनँ। दिदीले केही कुरा भने पनि नसुने झैँ गर्न थाले। त्यस्तै दिदी त कसैकी पनि नहोस् जस्तो लाग्थ्यो मलाई। साँझतिर काकी आउनुभयो। काकीले दिदीलाई एक दिन उतै राख्ने भनेर लानुभयो। मलाई खुसी लाग्यो। त्यस्तै दिदीसँग बस्नुभन्दा त एक्लै बस्नु नै जाति भन्ने सोचेँ। काकीले मलाई पनि लान खोज्नु भएको थियो, तर म मानिनँ। राति खाना खाएर सुत्ने तर्खर गर्न लागेको थिएँ। मेरो आँखा अचानक दिदीको कापीमा पर्यो। त्यहाँ भाइसँग भनेर लेखिएको एउटा शब्द देखिहालेँ। मेरो बारेमा के लेख्नु भएको होला भनेर कौतूहल लाग्यो। त्यो दिदीको दैनिकी डायरी रहेछ। दैनिकीमा उहाँले लेख्नु भएको थियो, आज भाइसँग झगडा पर्यो, गल्ती मेरै थियो। मैले मसी पोखाएकीले भाइको कापी फोहोर भयो। फेरि मैले नै भाइलाई पिटेँ। भाइको चित्त दुखेको जस्तो छ। मसँग बोल्दै बोलेन। मलाई साह्रै नरमाइलो लागिरहेछ। मैले भाइलाई पिट्नु हुँदैन थियो। त्यो पढिसकेपछि मलाई कस्तो कस्तो लाग्यो। दिदीले त मलाई माया नै गर्नुहुँदो रहेछ नि। मैले कस्तो उल्टो सोचेको। दिदीको मनभित्र र म प्रति माया नै रहेछ। फेरि मेरो पनि त गल्ती थियो नि त। मैले दिदीको कापी च्यातिदिनु हुँदैन थियो। फेरि दिदीले जानी जानी मसी पोख्नु भएको पनि त होइन। मैले किन दिदीलाई गाली गरेँ होला? मान्छेले रिस उठेपछि आफ्नो गल्ती बिर्सिँदो रहेछ। दिदीसँगै नभएकाले मलाई एक्लै भएको महसुस लागिरहेको थियो। निन्द्रा पनि छिटो लागेन। भोलिपल्ट बिहान दिदी कति बेला आउनुभयो भनेर म पर्खिरहेँ। आउनु होला भनेर म पर्खिरहेँ। अरू बेला कति छिटो 8 बजेको जस्तो हुन्थ्यो। त्यस दिन 8 बज्न पनि कति ढिलो भएको जस्तो लाग्यो। 8:15 जाँदा दिदी आइपुग्नु भयो। दिदी आउन साथ मैले दिदीसँग हिजोको घटनालाई लिएर माफी मागेँ। उहाँको कापी च्यातेको सट्टामा उहाँलाई दिन भनी त्यस्तै एउटा कापी किनिसकेको थिएँ। त्यो कापी पनि उहाँलाई दिएँ। दिदी केही बोल्नै सक्नु भएन। मलाई हेर्दै उहाँले आँखाभरि आँसु पार्नुभयो। उहाँले मलाई अँगालो हाल्नुभयो। म पनि रोएँ। आफूलाई कति माया गर्ने दिदीलाई मैले कहिले चिन्न सकेको रहेनछु। दिदीले दैनिकी नलेख्नु भएको भए अझै पनि त्यो कुरा म थाहा पाउने थिइनँ। त्यसपछि हामी आफ्ना काममा लाग्यौँ। दिदीसँग बस्दा त्यसबेला जस्तो रमाइलो अनुभव मैले कहिले गरेको थिइनँ भनेर यहाँ दिदीको डायरीमा लेखिएको छ। र यो ध्यान दिएर सुन्नुहोस् भनिएको छ। ध्यान दिएर सुन्नुभयो होला यहाँले। अब 2 मा जाँदैछु। तलका वाक्यहरू सुनेर लेख भनिएको छ यहाँ। दिदीले मलाई जहिले पनि सानो भनी हेप्ने गर्नुहुन्थ्यो। यसरी क देखि म सम्म छ। यो चाहिँ लेख्नु होला हजुरहरूले। अनि 3 मा छ, तिमीसँग भएका दाजुभाइ दिदीबहिनीहरूसँग भएका घटनाहरू बताऊ। हजुरको घरमा दाजु दिदी भाइ बहिनी हुनुहुन्छ होला। उहाँहरूसँग भएको घटनाहरू हजुरहरूले लेख्ने बताउने भनिएको छ। नम्बर 4 मा दिदीको डायरी कथामा दिदीसँग भएको म पात्रको घटना छोटकरीमा बताऊ। जुन भाइले भनिएको छ, भाइलाई चाहिँ म पात्र भनेर दिएको छ। उहाँले के भन्नुभएको छ त्यो चाहिँ हजुरले छुट्टै लेख्नुहोस्। अब अर्को छ 5 मा दिदीको डायरी प्रत्येक अनुच्छेद पालै पालो पढ। यो हजुरले घरमा बसेर मजाले दिदीको डायरी भन्ने कथा मजाले पढ्नु होला।
र अर्को छ तलका वाक्यहरू पढ र ती वाक्यहरू कुन अनुच्छेदबाट लिएका हुन् पत्ता लगाई लेख। जस्तै कमा दिएको छ पहिले त दिदी चुप नै हुनुहुन्थ्यो भनेर कमा दिएको छ। यो चाहिँ दोस्रो अनुच्छेदबाट लिएको छ, यहाँ दोस्रो भनेर लेख्नुस्। खमा उहाँले मलाई अँगालो हान्नुभयो, गमा घमा के दिएको छ र यहाँ कुन अनुच्छेदबाट लिएको छ यहाँ मजाले लेख्नुस्। अर्को छ 7 मा पाठको पहिलो अनुच्छेद सफा र राम्रो अक्षरमा कापीमा सार। पहिलो अनुच्छेद राम्रो अक्षरमा लेख्नु होला। र 8 मा ठिक उत्तर छानेर चिनो लगाऊ। भाइलाई दिदी मन पर्दैन थियो किनभने दिदीले भाइलाई हेप्नुहुन्थ्यो, दिदीले भाइलाई माया गर्नुहुन्थ्यो। कुन चाहिँ ठिक लाग्छ हजुरलाई त्यसमा ठिक चिनो लगाउनुस्। त्यसैगरी ख ग घ म गर्दै तल दिएको छ, त्यसैले हजुरले पेज नम्बर 23 को पनि गृह कार्य गर्नु होला। र पेज नम्बर 22 र 23 हजुरले गृह कार्यको रूपमा गर्नु होला। मैले गृह कार्य दिइसकेकी छु। यहाँ जति पनि कक्षा 5 मा रहेका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णले अनिवार्य रूपमा गृह कार्य गर्नु होला र त्यसलाई रिभाइज पनि गरिरहनु होला। मजाले त्यसलाई दोहोऱ्याइकन पढ्ने, दोहोऱ्याइकन लेख्ने बानी पनि बसाल्नु होला। किनभने अहिलेको समय भनेको विद्यालयमा आएर दिनदिनै पढ्ने, दिनदिनै त्यसलाई रिभाइज पनि गरिरहने र नयाँ कुराहरू सिकिरहने समय पनि नभएकोले हजुरहरू घरमा बिहानदेखि साँझसम्म खाली समय बस्नुहुन्छ। त्यो समयमा हजुरहरूले रिभाइज पनि गर्नु होला र बुकमा किताबमा के कुराहरू निर्देशन गरिएको छ त्यही अनुसार हजुरले गर्नु होला। र स्वस्थ रहनुस्, सफा खानेकुरा खानुस्, आफू पनि स्वस्थ रहनुस् र सबै परिवारलाई स्वस्थ राख्ने कोसिस गर्नुस् र आफूले जानेका स्वास्थ्य सम्बन्धी आफूले जानेको कुराहरू घर परिवारलाई पनि सिकाउनुस्। र अर्को हप्ता पुनः अभ्यास सहित भेट्ने बाचा गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।